दशमी नमस्कार निर्देशक तथा कलाकार निश्चल बस्नेतले हलको विकल्प खोज्ने चेतावनी दिएका छन्। आफ्नो फिल्मको सो घटाएर 6 बनाएपछि रिसाएका निश्चल बस्नेतले हलको विकल्प खोज्ने चेतावनी दिएका हुन्। उनले आफ्नो फेसबुक स्टाटसमा लेखेका छन्, राम्रो प्रतिक्रिया दर्शकको साथ तथा राम्रो अकुपेन्सी हुँदा पनि तपाईँहरू चाहिँ त्यो हिन्दी फिल्मलाई नै सो दिइराख्नु है, अकुपेन्सी आलु हुँदा पनि म चाहिँ हलको विकल्पतिर लागेँ भनेर उनले लेखेका छन्। आउनुहोस् यसबारेमा थप विशेष चर्चा गरौँ। निश्चलले आफूले निर्माण गरेको बेहुली फ्रम मेगौली दोस्रो हप्तामा चलिरहेता सो संख्या 6 पुगेको छ। हलमा छक्का पन्जा 5 र 12 गाउँले 150 बढी सो पाइरहेका छन्। जैसाप 30 हारारीको सो संख्यामा छ। सँगै भारतीय फिल्म जिगरले 15 सो पाएपछि निश्चल दिसाएका हुन्। राम्रो प्रतिक्रिया र दर्शकको साथ पाउँदा पनि अकुपेन्सी आलु भए पनि हिन्दी फिल्मले भने राम्रो सो पाउने र बेहुली फ्रम मेगौली रिलिज हुँदा सबैभन्दा धेरै सो पाउँदा निश्चल मख थिए। दोस्रो हप्तामा छक्का पन्जा 12 गाउँ र ज्वाइँसाप रिलिज हुँदा पनि 30 माथिको सो पाएको थियो। छक्का पन्जा र 12 गाउँ निरन्तर सो संख्या बढाएपछि त्यसको असर बेहुली फ्रम मेगौलीमा पर्यो। नयाँ फिल्मको सो संख्याबारे प्रश्न उठाउँदा आलोचना हुने भएपछि हल सञ्चालक तर्साउन उनले 1500 आरआरी पाएको हिन्दी फिल्मलाई तगारो बनाए। यस अगाडि फिल्म दिमाग खराबको प्रदर्शनको बेला पनि उनले हल सञ्चालकले लिने ग्रस कलेक्सनको प्रतिशतमा प्रश्न उठाएपछि फिल्म नगर्ने धम्की दिएका थिए। पछि प्रतिशत सच्याएर 50-50 बनेको थियो। यो पटक दोस्रो सातामा सो संख्यामा असन्तुष्टि जनाउँदै हलको विकल्पमा जाने चेतावनी दिएको छ। सुझावमा युट्युब र ओटिटी आएका छन्। उनको चेतावनी हल सञ्चालक डराएर सो संख्या बढाउलन् या उनी युट्युब वा ओटिटीमा जालन् त्यो भने हेर्न बाँकी रहेको छ। कथाको प्लटलाई तन्काएर लेखिएको उपन्यासको अवस्था के हुन्छ त्यस्तै बनिरहेको छ। छक्का पन्जाको सिरिज टेलिसिरियलमा सफल दीपक दिपा टिम जब फिल्म निर्माणमा प्रवेश गरी उनीहरूले बढीमा 45 मिनटको सिरियललाई यसरी तन्काउँदै 2 बढी लम्बाएको 5 श्रृङ्खला अहिले हलमा प्रदर्शन भइरहेको अवस्था रहेको छ। र बेहुली फ्रम मेगौलीले राम्रो अकुपेन्सी पाइरहँदा छक्का पन्जा अनि 12 गाउँ जैसाफले सो पाइरहेका छन्। बढी छक्का पन्जा र 12 गाउँले पाइरहेका छन्। सबैलाई थाहा छ अहिले जुन हिन्दी चलचित्र आएको छ त्यसको सुरुदेखि नै चर्चा छैन, दर्शक छैन। निश्चल 12 खरीमा निश्चलले एक अनलाइनसँग भनेका छन्, हेर्दा नै देखिन्छ कुन कति अकुपेन्सी छ भन्ने। हिन्दीमा भन्दा हाम्रो सिनेमामा धेरै दर्शक छन् भने किन उनलाई बढी सो दियो? कति हलमा बेहुली फ्रम मेगौली उतारिसकिएको छ र केही हलमा एउटा सो मात्रै राखिएको उनले बताए। अरू नयाँ सिनेमा आएपछि सो घट्छ हामीलाई पनि थाहा छ, तर दर्शक नै नभएको सिनेमालाई सो दिने भएकालाई नदिने गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। उनी भन्छन्, विदा हुन्जेल दर्शक नभएको हिन्दी सिनेमालाई सो दिने हलले अब विदा सकेपछि सायद भोलिबाट हाम्रो सिनेमाको सो बढाउँछ। राम्रो चलचित्र नहुँदा नेपाली सिनेमा राम्रो भएन भन्ने, तर राम्रो चलचित्र हुँदा पनि सो नदिने हो भने हलमा सिनेमा रिलिज गर्नुको अर्थ नहुने उनको भनिरहेको छ। सिनेमा राम्रो छ भने प्रतिक्रिया आएको छ, समीक्षा पनि राम्रो छ, हलमा अकुपेन्सी राम्रो छ। उनले भने हलमै देखिरहेको छ, निश्चल भन्छन्, तर पनि मेरिट र डिमेरिटका आधारमा सो नदिने हो भने 7-8 लाख कलेक्सन गर्नको लागि 2.5-3 करोड लगानी गरेर किन चलचित्र बनाउने? अरू नयाँ सिनेमा आएपछि सो घट्छ त्यो थाहा छ, तर दर्शकले नभएको सोलाई किन धेर दियो? सम्भवतः 2-3 दिनभित्रै हलबाट उतारेर ओटिटीमा रिलिज गर्छु होला, यसबारेमा छलफल गरिरहेको छु। निश्चल भन्छन्, अब नयाँ सिनेमा बनाउँदा पनि ओटिटीलाई प्राथमिकता दिएर रिलिज गर्छु, यसका लागि भरपर्दो ओटिटी चाहिन्छ। अब यसतर्फ हामी अगाडि बढ्नुपर्छ। गत वर्ष निश्चलको निर्देशन रहेको चलचित्र दिमाग खराब प्रदर्शन हुँदा हलले 50% सेयर नदिए सिनेमा नै उतार्ने चेतावनी दिएपछि प्रदर्शनहरू निर्मातालाई 50% सेयर दिन तयार भएको थियो। अहिले निर्माता रिलिज भएको दिनदेखि सिनेमा नउत्रिदासम्म 50% सेयर पाउने गर्दछन्।